जहाँसम्म तिनै तहको इलेक्सन एकैचोटि निर्वाचन एकैचोटि गर्नुपर्छ भन्ने जुन मत हो त्यसमा छलफल गर्न सकिन्छ, त्यसमा सकारात्मक ढङ्गले छलफल गर्नुपर्छ। त्यो नियतमा अथवा यो यसरी चाहिँ के छ भन्दाखेरि तिनै तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतङ्कित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने भने यो पाँच वर्ष भनौँ स्थानीय तहको, अब जेठ पाँच गते चाहिँ पाँच वर्ष पुग्छ, अब अर्को प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ, र योभन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ निर्भीक स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। अबको इलेक्सन चाहिँ के हो भन्दाखेरि कसरी मितव्ययी हुनसक्छ, कसरी त्यसलाई चाहिँ स्वतन्त्र कसै बिना खर्च सहज सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा ऐन बाधक छ कि संविधान बाधक छ कि अग्रगामी कसरी हुनसक्छ, सबै हाम्रो चाहिँ के छ भनेदेखि जुन निर्वाचन प्रणाली छ मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ, त्यसै यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शङ्का गर्ने यो कल्चर अब हटाउनुपर्छ। म के भन्न चाहन्छु त भन्दाखेरि कि यो छलफलको विषय हो, यसमा कुनै राजनीतिक पार्टीलाई फाइदा नाफा घाटाको कोणबाट होइन कि यसले चाहिँ राष्ट्र र जनताको हित राष्ट्रको हितको कोणबाट चाहिँ हामीले छलफल गर्नुपर्छ।